नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 19 गते बिहीबार, जेठ शुक्ल पक्षको तृतीया तिथि, सन 2022 जून 2 तारीख। काया कैरन को साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 5 देखि 11 वर्षका बालबालिकाका लागि कोरोना विरुद्धको खोप यही महिनाभित्र आइपुग्ने, असार 9 गतेदेखि पहिलो मात्रा दिने तयारी। कृषिका लागि छुट्याइएको जमिन बाँझो राखे 1,00,000 रुपियाँसम्म जरिवाना, अब वर्गीकरण विपरीत जमिनको उपयोग गर्न नपाइने। वृद्ध भत्ताले ज्येष्ठ नागरिकलाई राहत, औषधि उपचारसँगै घर खर्च चलाउन थपथाप भएको भनाई। महँगाई त बढिरहेछ दुनियाँभरि, पुरस्कार पनि केही वर्ता आउँछ भने खुसी लाग्दो रहेछ। घर बसेपछि जसलाई भइकन पनि छैन भनेर सहयोग गरिरहेछ भने त्यतिर त्यस्तो नगरोस्। जसलाई जरुरत पर्छ दुःख सुख बाँडेर गऱ्यो भने राम्रो हुन्छ। युक्रेनलाई थप अत्याधुनिक हतियार उपलब्ध गराउने पश्चिमा देशहरूको प्रतिबद्धता, अमेरिकाले आगोमा घिउ खनाएको रूसको प्रतिक्रिया, र इटालीलाई हराउँदै फाइनल सीमाको उपाधि अर्जेन्टिनालाई, फिफा विश्वकप छनौटमा युक्रेनले स्कटल्याण्डलाई हरायो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3,00,000देखि 5,00,000 रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ, क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। एनआईसी एसिया ब्याङ्क म्युचुअल फन्ड अन्तर्गतको एनआईसी एसिया फ्लेक्सी क्याप फन्डको आइपिओमा लगानी गरी आफ्नो आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फन्डमा संकलित रकम विज्ञहरूद्वारा विभिन्न समूहमा रहेका सर्वोत्कृष्ट सूचीकृत कम्पनीहरूमा लगानी गरी अस्थिर बजारको जोखिमलाई न्यूनीकरण गर्दै तपाईँको लगानीमा हामी उच्चतम प्रतिफल दिनेछौँ। आइपिओ खुल्ला मिति 2079 जेठ 19 गतेदेखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फन्डको आइपिओमा आवेदन गर्नको लागि मेरो सेयर वा सी आस्पा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्न सकिनेछ। एनआईसी एसिया क्यापिटल, योजना व्यवस्थापक। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रम तर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082-562-601, 98-578-35-990, 98-578-31-684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्स। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिम पार्ट, काठमाडौँ। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई,
उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 9748309028 9748309029 र 9748309030। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा सांसदको कार्यकाल कहिले सकिन्छ भन्नेबारे राजनैतिक वृत्तमा चर्चा चलिरहेका बेला निर्वाचन आयोगले मंगिर 22 मात्र रहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा चुनावबारे सरकारलाई परामर्श दिँदा मंगिर 22 गतेसम्म कार्यकाल रहेको जानकारी दिने बताउनुभयो। संविधानमा 5 वर्ष भनिएको छ। प्रदेश तथा प्रतिनिधि सभाको कार्यकाल निर्वाचित भएको मितिदेखि भनिएको छ। त्यो भनेको व्यक्ति निर्वाचित भएपछि प्रमाणपत्र पाएको मिति हो। उहाँले भन्नुभयो, पहिलो सांसद निर्वाचित भएको 2074 साल मंगिर 22 हो। निर्वाचित भएको मितिदेखि भनेपछि मंगिर 22 आधार मान्नुपर्छ, उहाँले भन्नुभएको छ। पालिका चुनावपछि प्रमुख राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका विषयमा छलफल थालेका छन्। पाँचदेखि 11 वर्षसम्मका नेपाली बालबालिकाले असार 9 गतेदेखि कोविड विरूद्धको खोप लगाउन पाउने भएका छन्। यी उमेरका बालबालिकाका लागि फाइजरले बनाएको पेडियाट्रिक खोप पहिलो पटक जेठको 25 गते आउँदैछ। कोभ्याक्स सुविधा मार्फत 84 लाख डोज खोप निशुल्क पाउने निश्चित भएकोमा पहिलो चरण अन्तर्गत जेठ 25 20 लाख मात्र आउने स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य अधिकारीका अनुसार दुई चरणमा खोप दिने र पहिलो चरणमा 27 जिल्लाका 19,19,040 बालबालिकालाई असारको 9 गतेदेखि 15 गतेसम्म खोप उपलब्ध गराउने तयारी छ। यो अवधिमा पहिलो मात्रा लगाएकाहरूले दोस्रो मात्रा साउनको 2 गतेदेखि 8 गतेसम्म पाउनेछन्। यस्तै बाँकी 50 जिल्लामा पहिलो मात्रा भदौ 5 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ। उनीहरूले दोस्रो मात्रा भदौको 27 देखि असोज 1 गतेसम्म पाउनेछन्। सरकारले फाइजर पेड्रियाट्रिक खोप सञ्चालनका लागि आवश्यक पर्ने सबै तयारी पूरा गरेको छ। नेपालले खोपमा राम्रो प्रगति गरेपछि कोभ्याक्स सुविधा मार्फत बालबालिकाका लागि निशुल्क प्राप्त भएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रुद्र प्रसाद मरासिनीले बताउनु भएको छ। फेरि पनि स्वास्थ्यकै प्रसंग। विदेशबाट आयात हुने औषधिको मूल्य व्यवसायीले आफू खुशी तोक्न दिने प्रयास शुरू भएको छ। औषधि आयातका लागि अनुमति प्राप्त हरेक कम्पनीले आफ्नो लाइसेन्समा औषधिको अधिकतम खुद्रा मूल्य एमआरपी तोक्नुपर्ने व्यवस्था छ। तर औषधि व्यवस्था विभागका सीमित कर्मचारी र व्यवसायीको मिलेमतमा यो व्यवस्था हटाउन लागिएको हो। लाइसेन्समा तोक्नुपर्ने मूल्य हटाउन विभागका महानिर्देशक संयोजक रहेको औषधि मूल्य अनुगमन समितिले निर्णय गरी फाइल मन्त्रालयमा पठाइसकेको विभाग स्रोतले जनाएको छ। समितिको सदस्यमा निजी क्षेत्रका नेपाल औषधि व्यवसाय संघका केन्द्रीय अध्यक्ष मृगेन्द्र मेयर श्रेष्ठ, औषधि उत्पादक संघका अध्यक्ष प्रज्वलजङ पाण्डे र उपभोक्ता अधिकार कर्मीबाट रोशन दाहाल हुनुहुन्छ। समितिको सदस्य सचिवमा किरण बजाचार्यलाई राखिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरीले भने फाइल मन्त्रालयमा आइ नपुगेको दावी गर्नुभएको छ। विदेशी औषधि उत्पादक कम्पनी संघको मिलेमतोमा व्यवसायीले आफू खुशी मूल्य तोक्दा उपभोक्ता मारमा परेको भन्दै सरकारले 2072 सालमा आयातित औषधिको एमआरपी लाइसेन्समै तोक्नुपर्ने व्यवस्था गरिएको थियो, जस अनुसार व्यापारीले औषधि दर्ता नियमावली 2038 अनुसूचित 7 बमोजिम औषधि निकासी सिफारिश पत्रमा मूल्य तोक्दै आइरहेका थिए। तर अहिले त्यो प्रावधान हटाउन खोजिएको हो। विदेशी औषधिको मूल्य आफू खुशी तोक्न दिने षड्यन्त्र भइरहेको शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। जमीनको उपयोग अब सरकारले गरेको वर्गीकरण र तोकेको मापदण्डका आधारमा मात्र गर्न पाइने भएको छ। यसबाट व्यापारिक प्रयोजनबाट प्रेरित भएर जथाभावी रूपमा गरिँदै आएको कित्ताकाट रोकिने र भूमि स्रोतको समुचित उपयोग हुने सरकारले उद्देश्य राखेको छ। जमीनको कित्ताकाट खुलाउने र बन्द गर्ने विवाद बेला बेला आइरहेको अवस्थामा नियमावली कार्यान्वयनले यसमा केही सुधार आउने अपेक्षा मन्त्रालयका अधिकारीहरूले राखेका छन्। मन्त्री परिषदले एउटा क्षेत्रमा वर्गीकृत भूमि अर्को प्रयोजनमा प्रयोग
गर्न नमिल्ने गरी यस्तो नियमावली स्वीकृत गरेको हो। पारित नियमावली अनुसार जमीनलाई उपयोगिताका आधारमा 10 भागमा वर्गीकरण गरेर उपयोग गर्ने नीति अघि सारिएको छ। संघीय संसदबाट भदौ 2076 सालमा पारित भू उपयोग सम्बन्धी ऐनमा टेकेर यो नियमावली गएको 9 गतेको मन्त्री परिषदबाट स्वीकृत गरिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले हिजो सार्वजनिक गरेको नियमावलीमा उल्लेख प्रावधान अनुसार अब जमीनलाई बनोट क्षमता उपयोगिता मौजूदा उपयोग र आवश्यकताका आधारमा वर्गीकरण गरिनेछ। देशभर कुन प्रकृतिको जमीन कति छ भन्ने यकिन तथ्याङ्क भने छैन। कृषि मन्त्रालयका अनुसार कृषि योग्य जमीन झण्डै 30 लाख हेक्टर रहेको छ। वर्गीकरण गरिएको क्षेत्र परिवर्तन गरे वा कृषिका लागि छुट्याइएको जमीन 3 वर्षसम्म बाँचो राखे 1 लाख रूपियाँसम्म जरिवाना हुने व्यवस्था पनि नियमावलीमा छ। नदीको प्राविधिक बहाव परिवर्तन हुने गरी भू उपयोग गरे तहगत भू उपयोगी नक्सा र योजना विपरीत काम गरे पनि त्यसलाई कसुर मानेर जरिवाना हुने नियमावलीमा उल्लेख छ। उजुरी लिने र जरिवाना गर्ने अधिकार सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। काया कैरनमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राखेको रकम दोब्बर हुन्छ अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त किन थाहा नहुनु आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 सम्पर्क गर्नुहोला। सानीमा बैंक सबल अनि विश्वसनीय। कस्तो मिठो सुगन्ध, आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काँटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्सुरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपिएस मोबाइल एप डाउनलोड गर्नुहोस्। खाता खोलू नेपाल बैंक मजुनी भरी लाई, बचत करू नेपाल बैंक मजुनी भरी लाई, कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा सांसदको कार्यकाल मंगिर 22 गतेसम्म 5 देखि 11 वर्षका बालबालिकाका लागि कोरोना विरूद्धको खोप यही महिनाभित्र आइपुग्ने, असार 9 गतेदेखि पहिलो मात्रा दिइने, विदेशबाट आयात हुने औषधिमा केही कर्मचारी र व्यवसायीको मिले महत्व, आफू खुशी मूल्य तोक्ने तयारी, अब कृषिका लागि छुट्याइएको जमीन बाँझो राखे 1 लाख रूपियाँसम्म जरिवाना लगायत
लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग, सरकारले आउँदो आर्थिक वर्षदेखि 68 वर्षकै उमेरमा वृद्ध भत्ता दिने भएको छ। यसअघि 70 वर्ष उमेर पुगेपछि वृद्ध भत्ता पाइन्थ्यो। वृद्ध भत्ताले राहत र आत्मसम्मान मिलेको ज्येष्ठ नागरिक बताउँछन्। महेश गेवालीको रिपोर्ट। वैशाखको पाक्यो, अब जेठको चाहिँ 2 महिना पाक्छ, असारको पाक्छ, साउनमा दिन्छ। चार छोरीमा 48,000 आउँछ। त्यसले ग्यास खेले चामलको बोरा ल्याउनु पर्यो। काठमाडौँको गौरीघाट बस्ने 75 वर्षीय रणबहादुर तामाङले 71 वर्ष हुँदा पहिलोचोटि 3,000 रुपियाँ वृद्ध भत्ता पाउनुभयो। एक वर्ष पहिला भत्ता बढेर 4,000 पुग्यो। अहिले महिनामा 4,000 दरले हरेक 4 महिनामा बैंक मार्फत भत्ता बुझ्नुहुन्छ। घरमा श्रीमती, दुई छोरा र छोरीसँगै बस्नुहुन्छ। भत्ताबाट आएको पैसाले घरमा चाहिने नुन, तेल, चिनी जस्ता दैनिक उपभोग्य सामग्री किन्नुहुन्छ। हरेक 5 वर्षमा भत्ता बढी हुन्थ्यो भन्ने उहाँको चाहना छ। 5 वर्ष त हो, त्यहाँबाट फेरि अर्को सरकार चेन्ज भएपछि फेरि बढ्छ नि त। 5 भयो भने त झन् गच्छ भयो नि। 48 कति आउँछ? 12,000 बढी आएन? टक्रक्क 60,000 सरकारले दिने नि एउटा राम्रै हो। काठमाडौँको मित्र पार्क बस्ने दोलखा मैना पोखरीकी विष्णुमाया दाहाल 79 वर्षकी हुनुभयो। उहाँलाई 6 वर्ष पहिले वृद्ध भत्ता पाइन्छ भन्ने पनि थाहा थिएन। काठमाडौँ उपचार गर्न आउँदा भतिजले नागरिकता हेरेर भत्ता पाउनुहुन्छ भनेपछि बल्ल थाहा भयो। त्यसपछि उहाँले हरेक 4 महिनामा भत्ता बुझ्न थाल्नुभयो। उहाँलाई जेरी एकदम मनपर्छ। भत्ता बुझेको पैसाले जेरी किनेर परिवारका सदस्यसँगै बसेर खान उहाँलाई मनपर्छ। भत्ता आएपछि गाउँको वडा कार्यालयबाटै बैंक खातामा राखिदिन्छन्। नातिसँगै गएर निकाल्नुहुन्छ। छोरा वैदेशिक रोजगारीमा हुनुहुन्छ। भत्ता थोरै भए पनि उहाँलाई निकै ठूलो राहत भएको छ। त्यत्रो पैसा दिएको छ र मैले औषधि खान पाइन्छु, मलाई कसले दिन्छ? औषधि खाएर यहाँ बोल्न पाइन्छु, बाँच्न पाइन्छु, मलाई त्यत्रो औषधि कसले किनिदिन्छ? वीरगंज महानगरका 83 वर्षीय विजय जंगराणाको पनि वृद्ध भत्ता बैंकमै आउँछ। 12 वर्ष पहिले महिनाको 500 रुपियाँको दरले भत्ता बुझ्नुहुन्थ्यो। अहिले 500 4,000 रुपियाँ पुगेको छ। बैंकमा भत्ता आएपछि कहिले छोरालाई ल्याइदिन भन्नुहुन्छ, कहिले आफै गएर निकाल्नुहुन्छ। बुझेको भत्ता कहिले घर खर्चमा प्रयोग गर्नुहुन्छ त कहिले दान दिने पनि गर्नुहुन्छ। पहिला आफूले कमाउँदा जति कमाए पनि पैसाले पुगेन, तर अहिले पाएको भत्ता महिना दिन सकिँदा पनि बचेकै हुन्छ। महँगाई त बढिरहेको छ दुनियाँभरि, त्यही पनि अब यसरी बुढेसकाल पनि भत्ता आउँछ भने खुसी लाग्दैछ। घर बसी बसी जसलाई भइकन पनि छैन भनेर तिनीहरूले त्यहाँ सहयोग गरिरहेछ भने त्यतिर त्यस्तो नगरोस्। जसलाई जरुरत पर्छ त्यो दुःख सुख बाँडेर गऱ्यो भने राम्रो हुन्छ। सुरुमा 75 वर्ष कटेकालाई 100 रुपियाँको दरले वृद्ध भत्ता वितरण गरिन्थ्यो। 2067 70 वर्ष कटेकाले भत्ता पाउने नियम आयो र अहिले भत्ता पाउने उमेर घटेर 68 पुगेको छ। सरकारले ज्येष्ठ नागरिकलाई मासिक भत्ता वितरण गर्दै आए पनि धेरैलाई भत्ताबारे जानकारी नै छैन। ठाउँ ठाउँमा त यसको दुरूपयोग पनि हुने गरेको छ भने पाउने मध्येका केहीले थोरै भएको गुनासो गर्छन्। आफूले पाएको भत्ता बादरलाई लिस्नु भएको बताउनुहुन्छ काठमाडौँ चाबहिल बस्ने ओखलडुङ्गा मेलुङकी 90 वर्षीय विष्णुमाया केसी। न काम गर्न जान सकिन्छ, 100 लिएर जान तरकारी पुग्दैन, हामीलाई बिहान बेलुकालाई पुग्दैन, अनि त्यो भुटिन केले खानु, नुन केले खानु, लुगा केले लाउनु। अब सरकारले हामी वृद्धलाई त अलिक धेरै बढाइदियो भने त त्यहाँ के गर्छ? ऊ बसेर खानुपर्छ, न काम हात चल्छ, न गुडा चल्छ, थला पर्छ। नेपाल विद्युत प्राधिकरण र इन्टरनेट, केबल टेलिभिजन तथा टेलिफोन सेवा प्रदायकहरूबीच चलिरहेको पोल भाडा विवाद अझै सुल्झन सकेको छैन। उनीहरूबीच चलिरहेको विवादको मूल्य भने सेवाग्राहीले चुकाउनु परिरहेको छ। सेवा प्रदायकहरूले प्राधिकरणलाई पोल भाडाको पुरानो बक्यौदा तिरेका छैनन् भने नयाँ भाडा सम्झौता समेत गरेका छैनन्। भाडा नतिर्ने र नयाँ भाडा सम्झौता गर्न पनि अटेरी गर्न थालेपछि प्राधिकरणले उनीहरूको लाइन काट्दै आएको छ। यस्तै पछिल्लो समय प्राधिकरणले भाडा असुली नभएको भन्दै इन्टरनेट, टेलिफोन तथा केबल टेलिभिजन सेवा प्रदायकहरूको कार्यालय तथा डाटा सेन्टरहरूमा बिजुली कटौती गर्न थालेको छ। यही कारण देखाएर सेवा प्रदायकहरूले इन्टरनेट तथा संचार जस्तो अत्यावश्यकीय सेवा जुनसुकै बेला प्रभावित हुन सक्ने चेतावनी दिइरहेका छन्। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी सनराइज बैंकको उपचारमा साथ औषधि देखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1,00,000 सम्मको स्वास्थ्य बीमा र रु 5,00,000 सम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि भुलौ है आराम चाहिन्छ त्यसका लागि क्लासिक म्याट्रिस छ हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इंडस्ट्रीज प्राली। सिधाकुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आत्मनिर्भरता बढ़ाउने योजना अनुसार अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्ष कृषि उत्पादन 30% बढ़ाउने लक्ष्य प्रस्तुत गर्नुभयो। तर गएको वर्ष विनियोजित बजेट अनुसार सरकारले समयमै मल खरिद नगर्दा यसपालि गोदाम खाली छन् भने किसान चिन्तामा छन्। त्यसमाथि अर्थमन्त्रीले आउँदो आर्थिक वर्षका लागि रासायनिक मलको बजेट झण्डै 50% घटाइदिएका छन्। बजेटले आगामी वर्ष धान, मकै, गहुँ, तरकारी र फलफूलको स्वदेशी उत्पादन बढ़ाएर यी वस्तुको आयात न्यूनतम पनि 30% कम गर्ने लक्ष्य लिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विवरण अनुसार वर्षमा 2-3 बाली लगाउँदा वार्षिक 12,00,000 मेट्रिक टन मल आवश्यक पर्छ। तर व्यवहारमा त्यसको आधा पनि अहिलेसम्म आयात भएको छैन। यसपालि त खरिदको निर्णय नै ढिला भएकोले मल कहिले र कहाँबाट आउँछ भन्ने निश्चित समेत छैन। यसैबीच पेट्रोलियम पदार्थमा कर समायोजन गरेर उपभोक्तालाई राहत दिने सरकारी वाचा आश्वासनमा मात्रै सीमित भएको छ। सरकारले इन्धनमा भइरहेको मूल्य वृद्धि र त्यसले पारेको चौतर्फी असर कम गर्न कर समायोजन गरी मूल्य घटाउने आश्वासन दिएको थियो। कर वृद्धि हुँदा बजेट भाषण लगत्तै नयाँ मूल्य लागू गर्ने सरकारले इन्धनको हकमा भने ठोस निर्णय लिइसकेको छैन। यसले पेट्रोलियम पदार्थको मूल्यमा समेत अन्यल देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य वृद्धिले निगमको अवस्था थप नाजुक बनिरहेको निगमका अधिकारीहरू बताउँछन्। इन्धनमा कर समायोजन सरकारको आश्वासन मात्रै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। खोटाङको कपिलासगढी गाउँपालिकाकी 15 वर्षकी किशोरी गएको मंगसिर 10 बलात्कृत भइन्। स्थानीय 30 वर्षका अतिथराईबाट बलात्कृत भएकी उनले वैशाख 2 धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बच्चा जन्माइन्। 6 महिना नपुग्दै जन्मिएको बच्चाको तत्कालै मृत्यु भयो। बलात्कारको आघात र नवजात शिशु मृत्युको दोहोरो पीड़ा खेपेकी उनी त्यति बेला झनै विचलित भइन् जब सामाजिक प्रतिष्ठाका कारण उनलाई गाउँ फर्किन नसक्ने परिस्थिति बन्यो। आरोपित राई प्रहरीको फरार सूचीमा रहेका कारण पनि उनलाई गाउँ किने वातावरण बनेन। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक शंकर प्रसाद चौधरीले उनलाई विराटनगरको एक संरक्षण गृहमा राखिएको बताउनुभयो। ऐसिलो खर्का गाउँपालिकी 12 वर्षकी बालिकाको अवस्था पनि उस्तै छ। 7 वर्ष अघि आमाको मृत्यु भएपछि बाबुको संरक्षणमा हुर्किँदै आएकी उनी बाबुबाटै बारम्बार बलात्कारमा परिन्। घटना सार्वजनिक भएपछि बाबुलाई पक्राउ गरेर जेठ 9 पूर्वपक्षी थुनामा पठाइएको छ। उनी भने आफ्नो घरमा बस्न नसकेर बडा बाबुको संरक्षणमा छिन्। परिवारकै सदस्य वा
चिने जानेकै मान्छेबाट बलात्कारको शिकार भएकाहरू उचित मनोपरामर्शको अभाव त झेलिरहेका छन् नै आफ्नो घर पनि फर्किन नसक्ने परिस्थितिको शिकार बनिरहेका छन्। यौन हिंसाको शिकार भएका बालबालिकालाई बाल सुधार केन्द्र नभएकाले आफन्तसँगै राख्न बाध्य भएको प्रहरीको भनाई छ। बलात्कृत किशोरीको सामाजिक व्यवस्थापन झनै जटिल बन्ने गरेको छ। घटनापछि घरमा बस्नै नसक्ने अनि उनीहरूको सुरक्षा र जिम्मेवारी लिने निकाय पनि नहुँदा उनीहरूको अवस्था दयनीय हुने गरेको अधिवक्ता राधिका सापकोटा बताउनुहुन्छ। बलात्कार पीड़ितलाई आफ्नै गाउँ बिरानो शीर्षकमा कान्तिपुरले खबर छापेको छ। वडा कार्यालयमा काम लिएर पुगेका सेवाग्राहीले पहिले कसलाई भेट्छन्? सोझो जवाफ हुन्छ कार्यालय सहयोगी। मिठो बोल्ने, काममा सघाउने कार्यालय सहयोगी नै ओडाका जनप्रतिनिधि बन्दा के होला? यसपटकको पालिका चुनावमा प्रदेश नम्बर एक र लुम्बिनीका गरी दुई पालिकामा कार्यालय सहयोगी ओडा अध्यक्षका रूपमा चुनिएका छन्। ओखलढुङ्गाको चिसङ्कुगढी पाँचमा नेत्र भट्टराई र दाङको राप्ती आठमा चन्द्रबहादुर गुरूङ निर्वाचित हुनुभएको हो। कार्यालय सहयोगीबाट ओडाध्यक्ष भएका उहाँहरू भन्नुहुन्छ, भेटघाटमा पूर्व ओडाध्यक्ष र ओडा सचिव अप्ठ्यारो मान्नुहुन्छ, तर हामी सबैलाई सम्मान गर्छौं। अब विदेशको खबर। पश्चिमा देशहरूले युक्रेनलाई थप अत्याधुनिक हतियार उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। जर्मनीले युक्रेनलाई आधुनिक एन्टी एयरक्राफ्ट मिसाइल र राडार प्रणालीहरू आपूर्ति गर्ने बताएको छ। यस्तै अमेरिकाले पनि उच्च प्रविधियुक्त मध्यम दूरीका रकेट प्रणाली समावेश भएका हतियार प्याकेज प्रदान गर्ने जनाएको छ। नयाँ रकेट प्रणाली युक्रेनलाई अहिले दिएका अस्त्रभन्दा निकै लामो दूरीसम्म प्रहार गर्न सक्ने क्षमताका छन्। युक्रेनलाई थप परिष्कृत हतियार दिने यो निर्णयलाई रूसले अमेरिकाले आगोमा घिउ खनाएको प्रतिक्रिया दिएको छ। अब खेल खबर। इटालीलाई हराउँदै अर्जेन्टिनाले फाइनल सीमा सन् 2022 को उपाधि जितेको छ। बेम्बली मैदानमा गैराती भएको खेलमा इटालीलाई 3-0 गोलले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। अर्जेन्टिनाका लाउटारो मार्टिनेज, एन्जल डी मारिया र पाउलो डिवालाले एक गोल गरे। कप्तान लियोनल मेस्सीले उत्कृष्ट प्रदर्शन गरे, उनले 2 असिस्ट गरे। फाइनल सीमामा युरोकप च्याम्पियन र कोपा अमेरिका च्याम्पियन बीच प्रतिस्पर्धा हुने गर्छ। इटाली युरोकप च्याम्पियन टीम हो भने अर्जेन्टिना कोपा च्याम्पियन हो। फुटबल विकासका लागि फरक देश, महादेश र संस्कृतिलाई एक ठाउँमा ल्याउन खेल भएको हो। खेलकै अर्को खबरमा युक्रेन फिफा विश्वकप छनौटको प्लेअफ फाइनलमा पुगेको छ। गैराती भएको खेलमा स्कटल्याण्डलाई 3-1 गोलले हराउँदै युक्रेन प्लेअफ फाइनलमा पुगेको हो। अब युक्रेनले प्लेअफ फाइनलमा वेल्ससँग खेल्नेछ। विजेता टोली कतार विश्वकपमा पुग्नेछ। युक्रेनका लागि खेलको 33 मिनटमा एन्ड्री एर्मोलेन्को, 49 मिनटमा रोमन यारेचुम र इन्जुरी समयमा आर्टिम डोएबकले गोल गरे। स्कटल्याण्डका कुलुम म्याकगेर्गरले खेलको 79 मिनटमा एक गोल फर्काए। रूस युक्रेन युद्धका कारण यो खेल सरेको थियो। अब केही खबर संक्षेपमा। उपचार अभावमा 6 वर्षदेखि खोरमा राखिएका उदयपुरको चौदण्डीगढ़ी नगरपालिका दुई शिखरपुरका मानसिक रोगी शिवराज विश्वकर्माको उपचारको जिम्मा नगरपालिकाले लिएको छ। विश्वकर्माको घर पुगेका चौदण्डीगढ़ीका नवनिर्वाचित मेयर कालुमान लामाले उपचारको जिम्मा नगरपालिकाले लिने प्रतिबद्धता जनाएका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। 40 ट्याब्लेट नाइट्रोभ्याट सहित नैकाब काठमाडौँबाट पक्राउ परेका एक व्यक्ति 7 महिनापछि जेठ पहिलो हप्ता हिरासतबाट छुटेका छन्। काठमाडौँ जिल्ला अदालतमा अहिलेसम्म चलिएको मुद्दामा प्रहरीले उनीसहित 3 जनालाई पक्राउ गरी मुद्दा चलाएको थियो। 46 वर्षसम्म पनि बनेन लागू पदार्थ सेवन र कारोबार सम्बन्धी छुट्टै कानून। लागू औषध ऐन 2033 समय सापेक्ष बनाउन नसक्दा लागू पदार्थ कारोबारी र सामान्य प्रयोगकर्तालाई एउटै सजाय हुने गरेको कानूनविदहरूको भनाई रहेको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। सरकारी स्वामित्वको काठमाडौँको थानकोटमा रहेको त्रिभुवन पार्कको 50 रोपनी जग्गा गैर कानूनी रूपमा निजी कम्पनीलाई व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइएको खुलासा भएको छ। पार्कको रेखदेख गरिरहेको शहीद स्मारक प्रकृति प्रतिष्ठानले सरकारलाई थाहै नदी प्रति रोपनी 9,000 दरले एक्सेलसियर इन्फर्मेशन टेक्नोलोजी एण्ड ट्रेड कन्सर्न प्रालीलाई 20 वर्षका लागि भाडामा लगाएको पाइएको हो। केही समय पानी पर्ने बित्तिकै काभ्रे पनेपाको पुल बजार लगायत क्षेत्र डुबान हुने गरेको छ। डुबान नियन्त्रणका लागि ससाना प्रयास भए पनि दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। सशस्त्र प्रहरी बलबाट सूचना संकलनका नाममा सादा पोसाकमा खटिएका झण्डै 400 घुमुवालाई एकैपटक फिर्ता गरिएको छ। उनीहरूको कार्य सम्पादन सन्तोषजनक नभएको र सूचना संकलनको प्रणालीलाई फिर्ता गरिएको सशस्त्र प्रहरीले जनाएको छ। काया कैरनमा अब पालो उखानको आफ्नो आफ्नो पीरको
आफ्नो आफ्नो बिलौना। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पाँचदेखि एघार वर्षका बाल बालिकाका लागि कोरोना विरूद्धको खोप यही महिनाभित्र आइपुग्ने, असार नौ गतेदेखि पहिलो मात्रा दिने तयारी। कृषिका लागि छुट्टाइएको जमिन बाँझो राखे 1,00,000 रूपियाँसम्म जरिवाना, अब वर्गीकरण विपरीत जमिनको उपयोग गर्न नपाइने। वृद्ध भत्ताले ज्येष्ठ नागरिकलाई राहत, औषधि उपचारसँगै घर खर्च चलाउन थपथाप भएको भनाई। युक्रेनलाई थप अत्याधुनिक हतियार उपलब्ध गराउने पश्चिमा देशहरूको प्रतिबद्धता, अमेरिकाले आगोमा घिउ खनाएको रूसको प्रतिक्रिया। र इटालीलाई हराउँदै फाइनल सीमाको उपाधि अर्जेन्टिनालाई, फिफा विश्वकप छनौटमा युक्रेनले स्कटल्याण्डलाई हरायो। अब कार्टुन, आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा ठूलो भुँडी भएका एकजना नेता हस्याङ फस्याङ गर्दै दौड़िरहेका छन्। उनी केही कुराको खोजी गरिरहेका जस्तो देखिन्छ। हराएको कुरा खोज्न उनी भौतारिरहेका छन् अनि दौड़िँदै एक्लै फतफताउँदै उनी भन्दैछन्, विकासको आधी हुरी ल्याइदिउँ भनेको, घोषणा पत्र कहाँ हरायो का? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।